नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म सुजन सालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय संसदमा आर्थिक वर्ष 2079-80 को बजेट पेश। बजेट नागरिकको विकास र समृद्धिको आकांक्षामा केन्द्रित रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सरकारले 3 वर्षभित्र सबै भूमिहीन दलितलाई आवास उपलब्ध गराउने, कृषि उत्पादन बढाउन प्रधानमन्त्रीको संयोजकत्वमा उच्च स्तरीय संयन्त्र निर्माण गर्ने घोषणा। मुलुकमा गणतन्त्र स्थापना भएको 1.5 दशक बितिसक्दा पनि नेतृत्वमा जानेहरूको व्यवहार लोकतान्त्रिक हुन सकेन। गणतन्त्र र जनता दुवैले कठिन यात्रा गरिरहेको आभास। 19 यात्रु र 3 चालक दलसहित पोखराबाट जोमसुम उडेको तारा एयरको ट्विन अटर विमान दुर्घटना। खराब मौसमको कारण दुर्घटना स्थलसम्म जान कठिनाई, पैदल मार्गबाट पुग्ने प्रयास। चालु आर्थिक वर्षमा कुल सरकारी खर्च 88.6% हुने सरकारी अनुमान। राजस्व मार्फत 11 खर्ब 52 अर्ब 42 करोड रुपैयाँ सङ्कलन हुने प्रक्षेपण। नाइजेरियाको दक्षिणी रिभर राज्यको पोर्ट हार्कोट सहर स्थित एक चर्चमा भागदौड मचिँदा 31 जनाको मृत्यु, दर्जनौं घाइतेहरूको स्थानीय अस्पतालमा उपचार हुँदै। र सरकारद्वारा खेल पूर्वाधारतर्फ 87 करोड रुपैयाँ विनियोजन। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा रात्रिकालीन खेल खेल्न सकिने गरी स्तर उन्नति गर्न आवश्यक रकम छुट्याएको जानकारी। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार संसदमा आगामी आर्थिक वर्षको आय व्ययको अनुमान विवरण प्रस्तुत गर्नु भएको हो। बजेट प्रस्तुत गर्दै अर्थमन्त्री शर्माले नेपाली जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको पनि बताउनु भएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री शर्माले सो कुरा बताउनु भएको हो। त्यस अवसरमा उहाँले आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बजेटको रूपमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट रहेको पनि बताउनु भएको छ। कुल विनियोजन मध्ये चालू तर्फ 7 खर्ब 53 अर्ब 40 करोड, पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब 22 करोड विनियोजन गरिएको छ। त्यसैगरी प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 24% बजेट छुट्याइएको छ। अनुमान गरिएको खर्चको स्रोत बेहोर्ने आन्तरिक राजस्वबाट 12 खर्ब 40 अर्ब, वैदेशिक अनुदानबाट 55 अर्ब 11 करोड लिइनेछ। त्यस्तै वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड र 2 खर्ब 56 अर्ब आन्तरिक ऋण गरे कुल 4 खर्ब 98 अर्ब 46 करोड रुपियाँ बराबर ऋण लिइनेछ। सरकारले 3 वर्षभित्र सबै भूमिहीन दलितलाई आवास उपलब्ध गराउने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार संघीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको सरकारको आगामी आर्थिक वर्षको बजेटमा सो प्रतिबद्धता जनाउनु भएको हो। त्यसैगरी बजेटमा आगामी वर्ष निर्यात दोब्बर गर्ने महत्त्वकांक्षी लक्ष्य पनि बजेटमा समावेश गरिएको छ। अर्थमन्त्री शर्माले आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने लक्ष्य पनि बजेटमा निर्धारण गरिएको बताउनुभयो। उहाँले धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी आर्थिक वर्षभित्र 30% कम गर्ने बताउनुभयो। आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30%ले कम गर्ने, आगामी वर्ष निर्यात दोब्बर गर्ने, आयात न्यूनतम 20%ले घटाउने र आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने।
अर्थमन्त्री शर्माले कृषि उत्पादन बढाउनका लागि प्रधानमन्त्रीको संयोजकत्वमा विभागीय मन्त्री समेत रहेको उच्च स्तरीय संयन्त्र निर्माण गर्ने घोषणा पनि गर्नुभएको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै सो उच्च स्तरीय संयन्त्र निर्माण गरिने बताउनु भएको हो। उहाँले कृषि क्षेत्रको उत्पादकत्व वृद्धिका लागि मार्गदर्शन गर्न सो उच्च स्तरीय संयन्त्र उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। साथै बाँझो जमिनको उपयोग गरी कृषि उत्पादन बढाइनेछ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धिका लागि यस क्षेत्रको व्यवसायीकरण, यान्त्रिकीकरण र आधुनिकीकरण गरिनेछ। यस कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि मार्गदर्शन गर्न सम्माननीय प्रधानमन्त्रीको संयोजकत्वमा विभागीय मन्त्रीहरू सहितको उच्च स्तरीय संयन्त्र निर्माण गरिनेछ। त्यसैगरी बजेटमा कृषकहरूलाई सहज र सरल रूपमा बिउ, मल, प्रविधि, सिँचाइ सुविधा उपलब्ध गराउने, लघुवित्त मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने, कृषि बीमा विस्तार गरी प्रभावकारी कार्यान्वयन गर्ने, कृषि उत्पादन सङ्कलन केन्द्र निर्माण गर्ने, कृषि उत्पादन ढुवानीका लागि कृषि एम्बुलेन्सको व्यवस्था गर्ने, उत्पादित वस्तुको मूल्य निर्धारण गर्ने पनि उल्लेख गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि 10 अर्ब रुपियाँ विनियोजन गरेको छ। आइतबार संसदमा आर्थिक वर्ष 2079-80 को बजेट पेश गर्दै अर्थमन्त्री जनार्दन शर्माले स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि 10 अर्ब रुपियाँ विनियोजन गरेको जानकारी दिनुभएको छ। उहाँले ज्येष्ठ नागरिकलाई विशिष्टकृत स्वास्थ्य सेवा सुनिश्चित गर्न थप, त्यसैगरी 20 वटा केन्द्रीय र प्रादेशिक अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना गरे सञ्चालनमा ल्याउने व्यवस्था मिलाइने बताउनु भएको छ। उहाँले सरकारी स्वास्थ्य संस्थाबाट 98 प्रकारको औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था पनि गरेको उल्लेख गर्नुभयो। त्यसैगरी मृगौला प्रत्यारोपण गरेका तथा डायलासिस गराइरहेका व्यक्तिहरू, सबै किसिमका क्यान्सर रोग निदान भएका व्यक्तिहरू र मेरुदण्ड पक्षघात बिरामीहरूलाई औषधि उपचार खर्च बापत मासिक 5,000 का दरले उपलब्ध गराउन 1 अर्ब 50 करोड रुपियाँ रकम छुट्याइएको उहाँले बताउनुभयो। मानव विकास सूचाङ्कमा पछि परेका 25 जिल्लाका विपन्न परिवारका सुत्केरीलाई एकमुष्ट 5,000 रुपियाँ पोषण खर्च उपलब्ध गराउने पनि सरकारले घोषणा गरेको छ। उपलब्ध गराइने मासिक सुरक्षा भत्ता, औषधि उपचार तथा आर्थिक सहायता समेतका लागि रु 1 खर्ब 34 अर्ब 1 करोड विनियोजन गरेको छु। त्यस्तै सरकारले आगामी वर्ष 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। अर्थमन्त्री जनार्दन शर्माले सरकारको आगामी आर्थिक वर्षको बजेटमा यो घोषणा गर्नुभएको हो। त्यस्तै सरकारले सगरमाथा क्षेत्रमा पर्वतारोहण अनुसन्धान केन्द्र र शेर्पाहरूको साहसिक पहिचान झल्कने संग्रहालय स्थापना गर्ने, काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा एक नेवार संग्रहालय स्थापना गर्नुका साथै पोखरामा गुरुङ मौलिक संस्कृति संरक्षण समिति गुरु योजना कार्यान्वयन गर्न सहयोग गर्ने पनि भएको छ। आयोजनाका लागि आवश्यक रकम विनियोजन गरेको छु। 10औं राष्ट्रिय खेलकुदको लागि आवश्यक पूर्वाधार गरिनेछ। सरकारले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउने भएको छ। यस्तै त्रिभुवन विमानस्थलको व्यवस्थापन गर्न ट्याक्सीवे र दोस्रो टर्मिनल भवन निर्माणको लागि 2 अर्ब 20 करोड रुपियाँ विनियोजन गरेको छ। हवाई चाप र यात्रुको विश्लेषणको आधारमा गौतम बुद्ध विमानस्थलको दोस्रो टर्मिनल भवन निर्माण कार्य बढाइने, धनगढी विमानस्थललाई स्तर उन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा स्तर उन्नति गर्न सम्भाव्यता अध्ययन गरिने र सुर्खेतको रामघाटमा प्रादेशिक विमानस्थल निर्माणको कार्य अघि बढाउने घोषणा गरेको छ। मुलुक अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छ, तर जनताले सामान्य भन्दा सामान्य सुविधा र अधिकारका लागि कठोर सङ्घर्ष गरिरहेका छन्। अर्कोतर्फ नेतृत्वमा रहेकाहरू कसरी हुन्छ सत्तामा बसेर राज्य कोषको दोहन गर्नमै उद्धत छन्। फलस्वरूप न त देशले आर्थिक समृद्धि हासिल गर्न सकिरहेको छ, न त मुलुकमा असल सुशासन कायम हुन सकेको छ। बरु विदेशीहरूको हस्तक्षेप दिनानुदिन बढ्दै गएको छ भने मुलुक भित्र भोटको राजनीतिका लागि जातीय, धार्मिक र क्षेत्रीय सद्भाव भड्काउने काम खुलेआम भइरहेको छ। यी तमाम विकृति गणतन्त्रका लागि चुनौती बनेका छन्।
मुलुकमा गणतन्त्र स्थापना भएको 1.5 दशक बितिसकेको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको घोषणा भएको थियो। जनता 10 वर्षसम्म भएको माओवादी सशस्त्र संघर्ष, हिंसात्मक विद्रोह र अस्थिरताले आजित बनेका थिए। त्यस्तो अवस्थामा विश्वकै उत्कृष्ट मानिएको व्यवस्था आउँदा आम जनता हर्षित भएका थिए। जनतामा आशा र उत्साह थियो। तर दुःखका साथ भन्नुपर्छ, तिनै आशावादी जनता अहिले निराश बनेका छन्। नेपाली जनताद्वारा लेखिएको भनिएको नयाँ संविधानले समेत मुलुकमा असल सुशासन कायम गर्न सकेको छैन। न त आर्थिक विकास र समृद्धिको बाटोमा मुलुक अग्रसर हुन सकेको छ। गणतन्त्रमा राजनीति सेवा भन्दा पनि व्यवसाय जस्तो बन्न पुगेको छ। नयाँ व्यवस्थामा पुरानै रवैया देखिएको छ। घर घरमा सिंहदरबार पुर्याउने भनिएको संघीयता आज आर्थिक भारले थेगी नसक्नु अवस्थामा पुगेको छ। प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी देशभर 884 जना सांसद छन्। केन्द्रमा 25 जना मन्त्री र प्रदेशमा कुल सांसद संख्याको 20% सम्म मन्त्री राख्न पाउने संवैधानिक प्रावधानले संघ र प्रदेश गरी सयौंको संख्यामा मन्त्री छन्। पूर्व राष्ट्रपतिदेखि पूर्व मन्त्रीहरू तथा पूर्व पदाधिकारीहरूले लिने सेवा सुविधाले मुलुकको आर्थिक बोझ झन बढाएको छ। आफूलाई गणतन्त्रको हिमायती ठान्ने नेताहरू ठूलो संख्यामा सुरक्षाकर्मीको दलबलका साथ बसेका छन्। एक प्रकारले भन्ने हो भने नेताहरूमा जुनसुकै हत्कण्डा अपनाएर पनि सत्तामा जाने अनि सत्तामा बसेर लुट्ने प्रवृत्ति देखिएको छ। कर्मचारी तन्त्र पारदर्शी, जवाफदेही र उत्तरदायी बन्न सकेको छैन। गणतन्त्रको अभ्यास भएको 1.5 दशक बढी भइसक्दा पनि नीतिगत रूपमा हुने भ्रष्टाचारले मुलुक झन झन थला परिरहेको छ। देशभित्र जबरजस्ती धर्म परिवर्तन गराउनेहरू यत्रतत्र देखिन्छन्। मुलुक बेरोजगारीको दलदलमा फस्दै गएको छ। प्रत्येक दिन 2000 को हाराहारीमा नागरिक रोजगारीका लागि विदेशिन बाध्य छन्। बाह्य शक्तिको चलखेल हाबी भएको छ। नेपाल कहीं भू राजनीतिको चक्रमा फस्ने त होइन भन्ने चिन्ताजनक अवस्था छ। महँगी बढेर गरीब जनता बिहान बेलुकी 2 छाक खान कठोर संघर्ष गरिरहेका छन्। यी सबै परिदृश्य हेर्दा जनताले भोग्नु परेको शास्ति अकल्पनीय छ। त्यसैले गणतन्त्र दिवस मनाउँदै गर्दा जनताले भारी मनका साथ शुभकामना दिएका छन्। समृद्धिको कुरा गर्ने हो भने स्वदेशी र विदेशी लगानीकर्ताहरू निराश छन्। लगानीको कुनै सुरक्षा छैन। देशभित्र उत्पादन नहुँदा मुलुक पूर्ण रूपमा परनिर्भर बन्दै गएको छ। राष्ट्रिय पहिचानलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको आशंका गरिएको बेला विगतमा मधेसवादी भनेर चिनिएका नेताहरू अहिले पनि मधेसी र पहाडी भनेर सामाजिक सद्भाव खल्बल्याउन उद्यत छन्। संघीय सरकारको राजधानी समेत रहेको काठमाडौँ महानगरमा यहाँको नेवार समुदायले समेत मत दिएर मधेसका बालेन्द्र शाहलाई विजयी गराएर जनताले क्षेत्रीय र जातीय सद्भाव देखाएको बेला केही नेताहरूले अझै पनि सामाजिक एकता खल्बल्याएर देशलाई गम्भीर जातीय र क्षेत्रीय द्वन्द्वमा फसाउने एजेन्डा छोडेका छैनन्। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनले राष्ट्रिय अस्तित्वमा रहेका कांग्रेसदेखि लोसपासम्मले पाएको जनमत हेर्दा कांग्रेस एमाले बाहेक जनताको अरू दलमा खासै रुचि देखिएन। 10 वर्ष सशस्त्र युद्ध गरेर राष्ट्रिय राजनीतिमा आएको माओवादी केन्द्र जोकर शैलीमा कहिले एमालेको पछाडि कहिले कांग्रेसको पछाडि लागेर उनीहरूलाई सत्तामा पुर्याउने र त्यसमा आफ्नो भाग हिस्सा खोज्दै रमाइरहेको छ। पुरानो रैथाने पार्टीको अवशेषका रूपमा रहेको राप्रपाले हिन्दू राष्ट्र कायम गर्दै राजतन्त्र फर्काउने एजेन्डा बोकेको छ। तर जनताले उसलाई भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा लगभग 3% मात्र मत दिएर उसप्रतिको धारणा प्रष्ट पारेका छन्। समग्रमा भन्दा ठूला दलहरू गठबन्धन गरेर चुनावमा जाने, जसरी हुन्छ राज्य सत्तामा कब्जा जमाउने अनि शक्ति सत्ता र राज्य कोषको दुरुपयोग गरी पुनः निर्वाचन जित्ने अभियानमा केन्द्रित छन् र यो चक्रले देशमा गणतान्त्रिक व्यवस्था भए पनि नेतृत्वको व्यवहार सर्वसत्तावादी उन्मुख भएको आभास हुन थालेको छ। विशेष गरी 2062-63 को परिवर्तनपछि नेपालमा बाह्य शक्तिको आशीर्वादले चुनाव जित्ने, सत्तामा पुग्ने र सत्तामा पुगेपछि उनीहरूकै आशीर्वादले टिकिरहने
लाचारीपन देखिएको छ। दलहरू आफ्नो सिद्धान्तबाट विचलित हुँदै गएका छन्। देश र जनताले अत्यन्त ठूलो मूल्य चुकाएर ल्याएको गणतन्त्रमा विकृति नै विकृति देखा परेका छन्। आज देशको अस्तित्व धरापमा पर्ने चिन्ता पैदा भएको छ। बहुआयामिक र विश्वको उत्कृष्ट व्यवस्था भनेको गणतन्त्रले कठिन यात्रा गरिरहेको छ। यति भन्दै गर्दा जनताले अहिले नै गणतन्त्रको विकल्प खोजेका त छैनन्, तर नेतृत्वमा रहनेहरूको यस्तै रवैया जारी रहे जनताको धैर्यताको बाध भत्किन सक्ने तर्फ समयमै सचेत हुने कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। आइतबार बिहान पोखराबाट मुस्ताङको जोमसोमको लागि उडेको तारा एयरको जहाज मुस्ताङको थासङ गाउँपालिका 2 लारेकोट भन्दा माथि मानापाथे हिमालको फेदीमा दुर्घटना भएको नेपाली सेनाले जनाएको छ। नेपाली आकाश हवाई सेवाको लागि असुरक्षित रहेको चर्चा चलिरहेको बेला फेरि दुर्घटनाको सूची थपिएको छ। प्रत्येक हवाई दुर्घटनापछि छानबिन समिति बनाइन्छ, तर विडम्बना भन्नुपर्छ छानबिन समितिको प्रतिवेदन सार्वजनिक नहुनाले अहिलेसम्म भएका दुर्घटनाका कारणहरू र न्यूनीकरणका उपाय रहस्यमै लुकेका छन्। नेपाली आकाश हवाई सेवाका लागि असुरक्षित रहेको चर्चा चलिरहेकै बेला फेरि दुर्घटनाको सूची थपिएको छ। आइतबार बिहान पोखराबाट जोमसोमका लागि हिँडेको तारा एयरको 9MAET ट्विन अटर विमान मुस्ताङको लेते क्षेत्रबाट सम्पर्कविहीन भयो। बिहान 9:55 जाँदा पोखराबाट उडेको जहाजमा चालक दलका 3 सहित 16 नेपाली र 6 विदेशी नागरिक सवार थिए। 13 जना नेपाली यात्रु, 4 जना भारतीय र 2 जना जर्मन नागरिक रहेको विमान अन्तिम पटक टावरसँग बिहान 10:07 जाँदा सम्पर्कमा आए पनि त्यस पश्चात विमान सम्पर्कविहीन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले निकालेको प्रेस विज्ञप्तिमा भनिएको छ। विमानको खोज तलासका लागि फिस्टेल एयरको हेलिकप्टरलाई पठाइए पनि प्रतिकूल मौसमका कारण उक्त हेलिकप्टर जोमसोम नै फर्कियो। स्थल मार्गबाट खोजी कार्य गर्न नेपाली सेना र नेपाल प्रहरी लागि परे पनि दिउँसो 3:45 बजेसम्म जहाज कहाँ दुर्घटना भएको यकिन हुन सकेन। अपराह्न 4 बजे तारा एयरको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कोवाङको मानापाथी हिमालको फेदीमा दुर्घटनाग्रस्त भएको हुन सक्ने खबर आएपछि नेपाली सेनाको टोली त्यसतर्फ प्रस्थान गर्यो। तर त्यसको 1 घण्टापछि मुस्ताङको थासाङ गाउँपालिका 2 लारीकोट भन्दा माथि मानापाथी हिमालको फेदीमा जहाज जलिरहेको अवस्थामा फेला परेको नेपाली सेनाले पुष्टि गरेको हो। यो सामग्री तयार पार्दासम्म पनि दुर्घटना स्थल भनिएको मानापाथी हिमालको फेदीमा अझै जान नसकिएको वायुसेवा सञ्चालक सङ्घले जनाएको छ। यो दुर्घटनाले फेरि नेपाली आकाशको असुरक्षाको विषय चुलिएको छ। हुन त विश्वभरि नै हवाई यात्रा सुरक्षित मानिन्छ, तर अन्य देशको दुर्घटनाको दरलाई हेर्ने हो भने नेपालको आकाश असुरक्षित मानिन्छ। त्यसो त विकट भौगोलिक अवस्था, प्रतिकूल मौसम, पर्याप्त सूचना संकलन र प्रवाह गर्न विमानस्थलमा आधुनिक उपकरणको अभाव, पुराना मोडलका जहाजमा उपयोगी प्रविधि जडानको अभावका कारण नेपालमा हवाई दुर्घटना बढिरहेको जानकारहरू बताउँछन्। प्रत्येक हवाई दुर्घटनापछि छानबिन समिति बनाइन्छ, तर विडम्बना भन्नुपर्छ छानबिन समितिको प्रतिवेदन सार्वजनिक नहुनाले अहिलेसम्म भएका दुर्घटना के कारणले भएका थिए भन्न कठिन छ। नेपालमा निजी विमान कम्पनीको अस्वस्थ प्रतिस्पर्धा, वर्षौं पुराना जहाज, फितलो सरकारी कानून लगायतका लापरवाहीले विमान दुर्घटनालाई अझै बढावा दिइरहेको छ। दुर्घटना भइसकेपछि प्रकृतिलाई दोष दिएर मात्र नियामक निकायको कर्तव्य पूरा हुँदैन। मौसमसँग सम्बन्धित खतराबाट हवाई उडानको जोखिम कम गर्न सम्बन्धित निकायले तत्कालै गम्भीर रूपमा केही उपाय अपनाउनै पर्छ र नेपाली आकाशलाई सुरक्षित र भरपर्दो बनाउनै पर्छ। हरेक वर्ष झैं यस वर्ष पनि आकर्षक बजेट पेश गरिएको छ।
आर्थिक वर्ष 2079-80 को बजेट पेश गर्नु पूर्व तयार पारिएको यो रिपोर्टमा हामीले संसदमा आइतबार पेश गरिएको बजेटमा जनताको अपेक्षा के छन् भनेर समेट्ने प्रयत्न गरेका छौँ। आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोडको बजेट सार्वजनिक गरेको सरकारले कार्यान्वयन गर्न भने सकेन, जसका कारण जनता निराश नै देखिए। प्रत्येक वर्ष जस्तै यो आर्थिक वर्षमा पनि लोकप्रियता बजेट नै सार्वजनिक गरिएको छ, तर बजेट भाषण गर्दा ठूला ठूला कुरा गरे पनि पुँजीगत खर्च भने कागजमा मात्रै सीमित रहेको पाइयो। जनताका आधारभूत आवश्यकता के हुन् भन्नेतर्फ सरकारको ध्यान कहिल्यै नगएको सर्वसाधारण आरोप लगाउँछन्। उत्पादन वृद्धि, रोजगारी सृजना गर्ने कार्यक्रमले मात्रै मुलुकलाई भलो हुने उनीहरू बताउँछन्। उत्पादन र समृद्धिसँग जोडिने गरी बजेटको बाँडफाँड गरिएमा मात्रै सुशासन आउन सक्नेमा आशावादी रहन सकिने उनीहरू बताउँछन्। उनीहरू सरकारले जति नै बजेट ल्याए पनि आफूले त्यसको उपभोग गर्न नपाएको गुनासो गर्छन्। अपेक्षा भन्ने कुरो त यो त समाचारमा लेखिदिने हो, अनि टेलिभिजनमा बोलिदिने हो, नेताले बोलिदिने हो। कहाँ त्यो तपाईँको बालुमा पानी हालेको जस्तै त्यही भित्रै सिटाइदिन्छ त्यो बजेटहरू त। त्यो तल कार्यकर्तादेखि माथि टपसम्मै केन्द्रसम्म नै तपाईँको सबै भ्रष्टहरू छ। यो गाह्रो छ। तपाईँको शिक्षामा पनि यो मेन कुरो शिक्षामा आउनु पर्यो, जस्तो कि स्वास्थ्यमा ध्यान दिएको छैन राम्रो। हामी जस्तालाई कसले सेवा सुविधा दिन्छ? हामी यहाँ बस्दा त नबस, यहाँ छोप भन्छन्, यहाँ यस्तो छ मान्छेहरू, हामीहरूलाई कसले सुविधा दिन्छ? केही सुविधा पाएको छैन। हामीलाई अब म यस्तो अपाङ्ग छ, महिनाको 20-22 हजारको त मलाई औषधि लाग्छ, अनि केही पाएको छैन हामीले, त्यस्तो छैन। हामीहरूलाई यसो अब औषधि खर्चहरू यसो यस्ता अपाङ्गहरूलाई दिएदेखि तपाईँलाई हुन्थ्यो नि, उहाँहरूले आफैले पेट भर्नुहुन्छ, हामीहरूलाई कसले त्यसरी गर्छ? गर्दैन हामीहरूलाई। उनीहरू युवालाई मुलुकमै टिकाउने र उद्यमशील बनाउने बजेटले नै अर्थतन्त्र र समग्र मुलुकको हित गर्ने बताउँछन्। कृषिमा बजेट वृद्धि गरेर कृषिमा आकर्षित गर्ने खालका बजेट ल्याउन आवश्यक रहेको उनीहरू बताउँछन्। बजेट जतिसुकै आकर्षक भए पनि कार्यान्वयन गर्ने सम्भावना 5% पनि नहुने गरेको उनीहरूको जिकिर छ। जनता महँगी र बेरोजगारीका कारण के खाउँ के लाउँ भन्ने स्थितिमा रहेका बेला ठूला ठूला पूर्वाधारहरूको विकास, विमानस्थलको निर्माण गर्ने विषय मात्र लोकप्रियताका लागि मात्रै रहेको उनीहरूको दावी छ। यस्ता आकर्षक र महत्वाकांक्षी बजेट प्रस्तुत गर्नुभन्दा पनि जनताका आधारभूत आवश्यकतालाई प्राथमिकता दिनुपर्नेमा जोड दिन्छन्। केही सर्वसाधारण भने यस्ता बजेट धेरै आए धेरै गए, आफूलाई यसको केही वास्ता नभएको बताउँछन्। उनीहरू झनै बजेट बढ्दै गएपछि उल्टै महँगी मात्रै बढ्नेमा चिन्तित देखिन्छन्। बजेट जुन पारित गरिन्छ, प्रस्तुत गरिन्छ, अब त्यहाँबाट केही न केही जनताहरूले अपेक्षा गरे हुन्छ, हामीले पनि गरेका हुन्छौँ। अब सबैभन्दा अब यो जुन बजेटबाट चाहिँ अब महँगी नियन्त्रण हुनु पर्यो होइन। जति महँगी बढिरहेछ, पेट्रोल भाउदेखि लिएर हरेक क्षेत्रमा अब बढुवा भएको छ, त्यसलाई चाहिँ अब अलिकति रोक्नु पर्यो। जनताले सुरक्षित तरिकाले भनौँ न, आफ्नो अब सहुलियत तरिकाले हरेक सामानहरू किन्न पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, खान पाउनु पर्यो। अब भत्ता दिइरहनु भएको छ, त्यही भत्ताले अब नपुगेर अब यसरी बस्नु परेको छ। अब मलाई त यसरी बस्नु नपरे हुन्थ्यो जस्तो लाग्छ। त्यही अर्थतन्त्र चलायमान र प्रभावकारी बनाउन सरकारबाट प्रस्तुत हुने बजेटको महत्वपूर्ण भूमिका हुन्छ। राज्यबाट विनियोजित बजेट समयमा खर्च हुन नसक्दा मुलुकको पुरै अर्थतन्त्र, यसमा आश्रित हरेक क्षेत्र र व्यक्ति प्रभावित हुन्छन्। त्यसकारण जनताको आजको आवश्यकता भनेको शिक्षा, स्वास्थ्य नै हुन्। ती विषयलाई सरकारले प्राथमिकतामा राख्न आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सार्वभौम सत्ता जनतामा नेत हुने गरी गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको 1.5 दशक पूरा भएको छ। तर गणतन्त्र स्थापना पश्चात पनि जनताको चाहना र आवश्यकता पूरा हुन नसक्दा आम सर्वसाधारणमा निराशा झन व्यापक बनेको छ।
राजनीतिक नेतृत्व इमान्दार हुन नसक्दा लामो सङ्घर्ष पश्चात प्राप्त भएको व्यवस्थाकै औचित्यमाथि जनताले प्रश्न उठाउन थालेका छन्। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा गणतन्त्रको प्रादुर्भाव भयो। राजतन्त्रात्मक एकात्मक शासन व्यवस्थाबाट सङ्घीय गणतन्त्रको यात्रासम्म पुग्न नेपाली जनताले लामो सङ्घर्ष गर्नु पर्यो। जनताले चाहे जस्तो शासन प्रणाली अवलम्बन गरेको 1.5 दशक पूरा भइसक्दा अहिले यसको औचित्य र आवश्यकतामै बहस हुन थालेको छ। परम्परागत राज संस्थालाई विदाई गरेर आम नागरिककै छोराछोरीलाई देशका प्रथम नागरिक राष्ट्रपतिका रूपमा पाउनु प्रणालीगत परिवर्तन अवश्य हो। तर जनताले नै चुनेर पठाएका शासकवर्ग जनताप्रति वफादार नहुँदा वर्तमान राजनीतिक प्रणालीप्रति नै जनवितृष्णा बढ्न थालेको छ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारप्रति जनताको आकर्षणले त्यसलाई पुष्टि पनि गरेको छ। आखिर लाखौं जनताले लामो सडक सङ्घर्ष गरेर प्राप्त गरेको राजनीतिक उपलब्धिप्रति आफै निराश हुनुपर्ने अवस्था किन आयो त? जनताको निराशासँगै अर्को प्रश्न पनि अनुत्तरित छ। के गणतन्त्रको विकल्प राजतन्त्रको पुनर्स्थापना हुन सक्छ त? तर जानकारहरू कुनै पनि प्रणाली आफैमा खराब नहुने बरु उक्त प्रणालीमा शासकहरूले शक्तिको प्रयोग कसरी गर्छन् त्यसैमा यसको लोकप्रियता निर्धारण हुने बताउँछन्। गणतन्त्र आफैमा नराम्रो चिज त होइन, यो प्रणाली आफैमा पनि सुन्दर पक्ष हो र जनताले नै आफ्नो प्रतिनिधि चुनेर जनताकै प्रतिनिधिबाट राज्य सञ्चालन गर्ने व्यवस्था नराम्रो हुन मिल्दैन थियो। तर यहाँ पछिल्लो चरणमा के भयो भने जसले गणतन्त्र ल्याएर त्यसपछि गणतन्त्र नै हामीले ल्याएको हो भन्ने खालको एउटा ठेकदारी मानसिकताले विकास हुँदै गयो र त्यसको परिणाम नसलवादको राजनीति, परिवारवादको राजनीति हाबी हुँदै गयो। त्यसैले हामीले प्रणालीलाई गाली गर्ने भन्दा नि प्रणाली परिचालन गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँको चरित्र, व्यवहार र प्रजातान्त्रिक आचरण प्रणालीको चाहिँ अनुकूल नभएको हुनाले प्रणालीप्रति चाहिँ अहिले वितृष्णा बढ्दै गएको छ। संसारका कतिपय अति उच्च आय भएका देशहरूमा अझै पनि राजकीय शासन व्यवस्था कायम छ। जनता खुसी छन्। शासन प्रणालीको औचित्य पुष्टि गर्न लाग्नुभन्दा पनि जनताको सन्तुष्टि र सुशासनको अनुभव महत्त्वपूर्ण हुन्छ। जुन उद्देश्यका साथ राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको थियो त्यसको अनुभूति सर्वसाधारण जनताले गर्न पाएको देखिँदैन। देशमा भ्रष्टाचार, अनियमितता, कालोबजारी, मूल्य वृद्धि र चर्को कर असुली बढिरहँदा जनता दिन प्रतिदिन मारमा परेका छन्। प्रणाली परिवर्तन पश्चात जीवन स्तरमा जस्तो परिवर्तन जनताले चाहेका थिए त्यो हासिल गर्न नसक्दा जनतामा चरम निराशा छाएको छ। यो गणतन्त्रले देश र जनतालाई कुनै पनि कुरा दिन सकेन। शिक्षा, स्वास्थ्य, होइन, रोजगार, तपाईँ भएका कल कारखाना जति सम्पूर्ण कारखाना जति काङ्ग्रेस र कम्युनिस्ट मिलेर बेचेर खाए। जनतालाई एउटा पनि कल कारखाना गर्छ एकैचोटि कुनै पनि छैन। 200 जनाले कर्मचारीहरू वा कामदारले काम गर्ने कल कारखाना त देशको विकास गर्ने, देशलाई विनाशतिर लगे। राज्यले दिनुपर्ने के हो भने जनताको लागि गणतान्त्रिक शासन व्यवस्थामा पिपुलको लागि राज्यले गर्नुपर्ने कुराहरू पनि कहीँ कतै पनि तपाईँको के हो भनेदेखि गरेको देखिन्न। र यो गणतान्त्रिक शासन व्यवस्था यो प्रजातन्त्र गणतन्त्र भनियो मात्रै नेपालमा पूर्णतया असफल भइसक्यो। अब यही तरिकाले यही व्यवस्था रहिरहने हो भनेदेखि भोलि आएर देशको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था देखिन्छ। त्यसो त गणतन्त्रको चरम असफलता देखिएको भन्दै राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाज पनि नेपालमा नसुनिने होइन। केही राजनीतिक दलहरू संवैधानिक राजतन्त्रलाई नै आफ्नो राजनीतिक एजेन्डा बनाएर हिँडेका पनि छन्। तर स्थानीय चुनावमा त्यस्ता एजेन्डा भएका दलहरूप्रति जनताको खासै आकर्षण नदेखिँदा जनता वर्तमान प्रणालीको विकल्प खोज्ने भन्दा पनि इमान्दार नेतृत्व र दूरदर्शी शासकको खोजीमा छन् भन्ने प्रश्न भएको छ। वास्तवमै राजनीतिक दलहरूमै नैतिकताको अभाव देखिँदा लामो सङ्घर्ष पश्चात प्राप्त उपलब्धिको औचित्यमा प्रश्न उठेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा सुजन चालिसेको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदेश र सङ्घको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अध्यक्ष लिङ्गदेनले प्रदेश र सङ्घको निर्वाचन सम्मुखमा रहेको उल्लेख गर्दै त्यसको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको हो।
पार्टी स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहको निर्वाचन सकियो भनेर थकाई मार्ने छुट पार्टीका कुनै पनि नेता कार्यकर्तालाई नरहेको पनि स्पष्ट पार्नुभयो। स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी नयाँ शक्तिको रूपमा उदाएको सन्देश दिन सफल भएको दावी गर्दै अध्यक्ष लिङदेनले अब प्रदेश र सङ्घको निर्वाचनको परिणामलाई आफ्नो पक्षमा पार्न सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हाम्रो सम्मुखमा छ। हाम्रो कुनै पनि नेता कुनै पनि कार्यकर्ता साथीहरूलाई निर्वाचन सकियो भनेर थकाइ मार्ने सुविधा र छुट छैन। भोलि नै निर्वाचन छ भन्ने ठानेर आफ्नो मेहनत बढाउन म सबै नेता कार्यकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु। अध्यक्ष लिङदेनले सत्तारूढ र प्रतिपक्ष दल आबद्ध दुई छुट्टा छुट्टै गठबन्धनको चपेटाको बीचमा पनि पार्टीका तर्फबाट विजयी हुन सफल जनप्रतिनिधिहरू बधाईको पात्र भएको भन्दै उनीहरूको कार्यकालको सफलताको पनि शुभकामना व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि 7 अर्ब 5 करोड बजेट विनियोजन गरेको छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा सो कुरा उल्लेख गरिएको हो। अर्थमन्त्री जनार्दन शर्माले बजेटमा राष्ट्रिय श्रम प्रतिष्ठान गठन गर्ने कार्यक्रम पनि समावेश गरिएको बताउनु भएको छ। उद्योग तथा व्यवसायका क्षेत्रमा सुमधुर श्रम सम्बन्ध स्थापना, सामूहिक सौदाबाजी प्रवर्धन, रोजगारदाता र श्रमिक बीच मेलमिलाप स्थापना, श्रम निरीक्षणको प्रभावकारिता अभिवृद्धि, श्रम बजारको अध्ययन र अनुसन्धान तथा श्रमिकहरूको शिव विकास र कल्याणकारी कार्य सञ्चालनमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सो प्रतिष्ठान आवश्यक रहेको पनि सरकारको आगामी आर्थिक वर्षको बजेटमा स्पष्ट पारिएको छ। सरल र सहज रूपमा उपलब्ध गराउन रु 5 खर्ब बराबरको कर्जा प्रवाह गर्न एक लघुवित्त कोष स्थापना गर्नेछ। कोषमा बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपमा विपन्न क्षेत्र तथा कृषि उत्पादन क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जातर्फको रकम लगानी गर्नुपर्ने व्यवस्था मिलाएको छु। उक्त कोषमा नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोषबाट समेत निश्चित रकम लगानी गर्ने व्यवस्था मिलाइनेछ। बजेट वक्तव्यमा मुलुकभरका सबै सिपमूलक तालिम प्राप्त व्यक्तिहरूको अभिलेख व्यवस्थित गरिनेछ। त्यस्तै विभिन्न निकायबाट सम्पादन हुँदै आएको रोजगार सम्बद्ध कार्यक्रमहरूलाई व्यवस्थित र प्रभावकारी बनाई दोहोरोपन घटाउन र सिपमूलक तालिमहरूलाई समन्वयात्मक ढङ्गले सञ्चालन गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वमा उच्च स्तरीय समन्वय समिति गठन गरिने पनि जनाइएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 मा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 70 अर्ब 5 करोड विनियोजन गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार संघीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको सरकारको आगामी आर्थिक वर्षको बजेटमा यस्तो घोषणा गर्नुभएको हो। उहाँले शिक्षामा पहुँच विस्तार गर्नुका साथै पूर्वाधार निर्माण र गुणस्तर सुधार गरी उत्पादनशील र नवप्रवर्धनशील मानव पुँजी विकास निर्माण गरिने बताउनुभयो। त्यस्तै प्रदेश र स्थानीय तहको सहकार्यमा रोजगारीमूलक जीवन उपयोगी शिक्षा प्रदान गर्न विद्यालय शिक्षा सुधार क्षेत्र कार्यक्रम सञ्चालनमा ल्याउने भएको छ। भर्चुअल माध्यमबाट शिक्षणको व्यवस्था गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न प्रत्येक प्रदेशमा 20 वटा विद्यालयको लागि आवश्यक पर्ने इन्टरनेट, डिजिटल बोर्ड र अन्य सामग्री खरिदका लागि 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। अर्थमन्त्री शर्माले विद्यार्थीहरूको शैक्षिक नतिजाका आधारमा विद्यालय व्यवस्थापन तथा शैक्षिक सुधारका लागि प्रधानाध्यापकबाट पेश भएको प्रस्ताव विद्यालय व्यवस्थापन समितिबाट स्वीकृत भएमा सो बमोजिम योजना कार्यान्वयन गर्न 5 लाख रुपैयाँसम्म प्रधानाध्यापकले खर्च गर्न पाउने व्यवस्था मिलाएको बताउनुभयो। प्रधानाध्यापकको शैक्षिक नेतृत्व, सिप तथा व्यवस्थापन क्षमता अभिवृद्धि गर्न तालिमको व्यवस्था गर्नेछ। विद्यार्थीहरूको शैक्षिक नतिजाका आधारमा
विद्यालय व्यवस्थापन तथा शैक्षिक सुधारको लागि प्रधानाध्यापकबाट पेश भएको प्रस्ताव विद्यालय व्यवस्थापन समितिबाट स्वीकृति भएमा सो बमोजिम योजना कार्यान्वयन गर्न रु 5 लाखसम्म प्रधानाध्यापकले खर्च गर्न पाउने व्यवस्था मिलाएको छु। अर्थमन्त्री शर्माले शिक्षा क्षेत्रतर्फ प्रदेशमा 5 अर्ब 32 करोड र स्थानीय तहमा 1 खर्ब 21 अर्ब 1 करोड विनियोजन गरेको बताउनुभयो। सरकारले उच्च शिक्षाको अध्ययन अध्यापन कार्यलाई अनुसन्धानमा आधारित बनाउन त्रिभुवन विश्वविद्यालय सेन्टर अफ एक्सलेन्सका रूपमा विकास गर्ने भएको छ। अर्थमन्त्री शर्माले डडेलधुरामा मेडिकल कलेजको प्रक्रिया अघि बढाउने, काठमाडौँ बाहेक विभिन्न स्थानमा मेडिकल कलेज स्थापना गर्न सहजीकरण गर्ने, खगोलशास्त्र सम्बन्धी ज्ञान तथा मनोरञ्जनका लागि सरकारी तथा सार्वजनिक जग्गा एकीकृत गरी काम नपाएको समन्वयमा बहुउपयोगी प्लानेटोरियम पार्क सहितको संरचना निर्माण गर्ने पनि बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले चालू आर्थिक वर्ष 2078-79 मा कुल सरकारी खर्च 88.6% हुने अनुमान गरेको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले संसदमा आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने क्रममा आर्थिक वर्ष 78-79 मा कुल सरकारी खर्च 14 खर्ब 47 अर्ब 51 करोड रुपियाँ अर्थात् 88.6% हुने संशोधित अनुमान रहेको बताउनु भएको छ। उहाँले कुल सरकारी खर्च मध्ये चालू खर्च 9 खर्ब 71 अर्ब 86 करोड रुपियाँ अर्थात् 91.2%, पुँजीगत खर्च 3 खर्ब 9 करोड रुपियाँ अर्थात् 79.4% र आर्थिक वर्ष 2078 तर्फ 1 खर्ब 75 अर्ब 56 करोड रुपियाँ अर्थात् 92.7% खर्च हुने संशोधित अनुमान रहेको बताउनुभयो। सरकारी खर्च मध्ये चालू खर्चहरू 9 खर्ब 71 अर्ब 86 करोड अर्थात् 91.2%, पुँजीगत खर्चहरू 3 खर्ब 9 करोड अर्थात् 79.4% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 75 अर्ब 56 करोड अर्थात् 92.7% खर्च हुने संशोधित अनुमान छ। उहाँले चालू आर्थिक वर्षमा राजस्व मार्फत 11 खर्ब 52 अर्ब 42 करोड रुपियाँ सङ्कलन हुने अनुमान रहेको बताउनु भएको छ। अर्थमन्त्री शर्माले चालू आर्थिक वर्ष वैदेशिक सहायतातर्फ अनुदान 24 अर्ब 81 करोड रुपियाँ र ऋण 1 खर्ब 72 अर्ब 88 करोड रुपियाँ परिचालित हुने संशोधित अनुमान रहेको बताउनुभयो। 52 अर्ब 42 करोड सङ्कलन हुने अनुमान छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 18% बढियो। चालू आर्थिक वर्ष वैदेशिक सहायतातर्फ अनुदान रु 24 अर्ब 81 करोड र ऋण रु 1 खर्ब 72 अर्ब 88 करोड परिचालन हुने संशोधित अनुमान छ। त्यस्तै चालू आर्थिक वर्षको वैशाख मसान्तसम्म 1 खर्ब 35 अर्ब रुपियाँ आन्तरिक ऋण उठाइसकिएको तथा 2 खर्ब 31 अर्ब 23 करोड रुपियाँ आन्तरिक ऋण परिचालन हुने अवस्थामा रहेको उहाँले बताउनु भएको छ। अर्थमन्त्री शर्माले कोभिड महामारीको वैश्विक परिस्थितिमा पनि हालसम्मको राजस्व सङ्कलनको अवस्था सन्तोषजनक रहेको बताउनु भएको छ। उहाँले चालू आर्थिक वर्षको राजस्व परिचालन लक्ष्य अघिल्लो वर्षको तुलनामा 18% बढी भएको पनि बताउनुभयो। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय संसदमा आर्थिक वर्ष 2079-80 को बजेट पेश। बजेट नागरिकको विकास र समृद्धिको आकांक्षामा केन्द्रित रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाइ। सरकारले 3 वर्षभित्र सबै भूमिहीन दलितलाई आवास उपलब्ध गराउने, कृषि उत्पादन बढाउन प्रधानमन्त्रीको संयोजकत्वमा उच्च स्तरीय संयन्त्र निर्माण गर्ने घोषणा।
मुलुकमा गणतन्त्र स्थापना भएको 1.5 दशक बितिसक्दा पनि नेतृत्वमा जानेहरूको व्यवहार लोकतान्त्रिक हुन सकेन। गणतन्त्र र जनता दुवैले कठिन यात्रा गरिरहेको आभास। 19 यात्रु र 3 चालक दलसहित पोखराबाट जोमसोम उडेको तारा एयरको ट्विन अटर विमान दुर्घटना। खराब मौसमको कारण दुर्घटना स्थलसम्म जान कठिनाई, पैदल मार्गबाट पुग्ने प्रयास। चालु आर्थिक वर्षमा कुल सरकारी खर्च 88.6% हुने सरकारी अनुमान। राजस्व मार्फत 11 खर्ब 52 अर्ब 42 करोड रुपैयाँ सङ्कलन हुने प्रक्षेपण। नाइजेरियाको दक्षिण रिभर राज्यको पोर्ट हार्कोट सहर स्थित एक चर्चमा भागदौड मचिँदा 31 जनाको मृत्यु। दर्जनौं घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। र सरकारद्वारा खेल पूर्वाधारतर्फ 87 करोड रुपैयाँ विनियोजन। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा रात्रिकालीन खेल खेल्न सकिने गरी स्तर उन्नति गर्न आवश्यक रकम छुट्याएको जानकारी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।